Hello everybody, welcome to my channel. I'm Bibhusha Bharathuki and I'm a third year medical student and this is the first study vlog. And I have started my day with forensic medicine and here I'm reading transportation injury. I'm reading about जब एउटा एक्सिडेन्ट हुन्छ, जब एउटा गाडीले चाहिँ एकजना मान्छेलाई हान्छ, त्यसमा चाहिँ त्यो मान्छेमा चाहिँ कस्तो खालको इम्प्याक्ट देखिन्छ. मेरो घरमा चाहिँ बाबा मम्मी दुईजना अफिसर हुन्छ, त्यही भएर खाना चाहिँ नौ बजी खान्छौँ अनि जाडो छ, त्यही भएर मम्मीले छिटो छिटो खा भनेर किचकिचकिच गर्नुहुन्छ. सो खाना खानको हाई गाइस, मैले नुहाइ धुवाई गरेँ अनि त्यसपछि डिनर पनि गरेँ. लन्च डिनर मैले ह्याभ अ ग्रेट लन्च भनेछु अनि सरहरू सबजना हाँस्नु भएको थियो अनि म एकैछिनसम्म कन्फ्युज भएको थिएँ, डिनर हो कि लन्च हो कि के हो भनेर. जस बसेसम्म सरहरूले चाहिँ मलाई डिस्काउन्ट भएको थियो कि सबैजनाको त डिनर भयो, तिम्रो चाहिँ लन्च भयो त भनेर भन्नुभएको थियो. अनि तर जे होस् मैले त्यो गल्ती गरेको कारणले सरहरूले पछिसम्म पनि रिकग्नाइज गर्नुभएको थियो मलाई. अनि द्याट्स the good fact about it. मैले टर्चर अनि त्यसपछि ब्लड एन्ड सेपिटल स्टेनको एनालाइसिस पढिभ्याएँ. दिउँसो चाहिँ घरमा बसेर पढिरहनु मलाई अलिकति झ्याउ लाग्छ. सो लेट्स गो समवेयर जहाँ हामी पढ्न पनि सक्छौँ शान्तिसँगले अनि अलिक इन्ट्रेस्टिङ पनि हुन्छ पढाइ. यो चाहिँ प्राचीन सोसल हब हो अनि मेरो घरदेखि त्यही 2-3 मिनट लाग्छ यहाँ पुग्नलाई. अनि आई हेभ स्टार्टेड विथ ENT. Hi guys, I'm back after 2 hours. Wait, I'm a bit more mahai, and I'm a mocktail kai, and I'm a vitamin to them. And I'm a boss and a kid in the hand, but I'm very, ambience for friends, okay? 2 hours, 40 minutes ko video, so I'm a big one, but into 1.5. So, अब म के गर्छु भने त्यसको मैले एक्चुअली चाहिँ त्यो भिडियो पहिला हेरि पनि सकेको थिएँ, थ्योरी पनि पढिसकेको थिएँ, तर पढेर पनि राम्रोसँग मैले पहिलाको इक्जाम्सहरू राम्रोसँग लेखिनँ. त्यसैले चाहिँ म फेरि पनि भिडियो हेरेर फेरि पढ्छु भनेर लागेको. सो भिडियो चाहिँ हेरेँ, अब थ्योरी पढ्छु. फरेन्सिकको पनि क्या बिहान जुन टर्चर अनि मैले त्यो सिमेन ब्लड एनालाइसिस अनि के पढेँ बिहान अर्को सबै मैले एक्सप्लोजन इन्जुरी, इलेक्ट्रिकल इन्जुरिजहरू, ट्रान्सपोर्टेसन इन्जुरी आज बिहान पढेको. त्यो इन्जुरिजहरू पनि मैले पढेको थिइनँ कि अस्ति प्रियुनीमा, अलिक इम्पोर्टेन्ट छैन भनेर इम्पोर्टेन्ट पढ्ने हुँदाखेरि. तर मान्छेले जे चाहिँ इम्पोर्टेन्ट छैन भनेर पढ्न छाड्छ त्यही चाहिँ आउँदो रहेछ कि. म भाइ बाबा स्तब्ध भएको थिएँ कि, मलाई बोल्न नआएर, किनभने मलाई सबै सरले सबै त्यहीबाट सोध्नु भएको थियो कि जे मैले पढेको थिइनँ. त्यसैले यु हेभ टु हेभ अ बेसिक नलेज अबाउट एभ्रिथिङ. हेलो एभ्रिवान, मैले जुन क्याफेमा भिडियो हेरेर आएको थिएँ त्यसएसएम र एयुएम एएसएम त्यो जस याद हुने गरी पढेँ. अब कम्प्लिकेसन पढ्नु छ, मिनियस डिजिज पढ्नु छ, ओटोस्पोरिस पढ्नु छ, अकोस्टिक न्युरोमा पढ्नु छ. ए अब 5 बजिसकेको छ, अब एकैछिन आधी घन्टा ब्रेक लिन्छु अनि फेरि पढ्न बस्छु. हाफ एन आवर ब्रेक बनाएको थिएँ तर म ठ्याक्क मम्मी आउनुभयो अनि गाजरको हलुवा खाने भनेर भन्नुभयो. सो त्यसको लागि बनाउनलाई मम्मीले गाजर कोट्दै हुनुहुन्थ्यो. सो त्यति दिनसम्म मैले कम्प्लिकेसन्स अफ ओटाइटिस मिडियाको भिडियो पनि ल्याएँ, त्यसपछि गाजरको हलुवा बनाएँ, एकदम मिठो भएको थियो.
हुन चाहिँ पहिला आई नेभर ह्याड इन्ट्रेस्ट इन अकाउन्टिङ मार्केटिङ बिजनेस स्टडिज, तर यो सातटा नि हेरेर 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 मलाई एकदम धेरै इन्ट्रेस्ट लाग्न थालेको छ. यहाँ चाहिँ म सिएसएमको बुकबाट थ्योरी पढिरहेको छु. मैले मिनियस डिजिज र ओटोस्क्लोरोसिस सकेँ. अब मलाई अल्छी लागिसकेको छ तर मैले अल्छी मान्नु हुँदैन. अझै अकुस्टिक न्युरोमा अनि त्यसपछि फेसियल नर्भिङ फेसियल नर्भ प्यारालाइसिसको भिडियो हेर्छु अनि भ्याएँ भने थ्योरी पनि पढ्छु. तर आई डोन्ट थिङ्क म भ्याउँछु भनेर, किनभने 11:30 बजीसम्म मात्र 11:30 बजी सुत्नुपर्छ आज. बाई एक्चुली मलाई एमसिक्यू पनि गर्नु थियो तर म भोलि पढ्छु, भोलि एकचोटि फेरि सबै पढ्छु अनि मैले नोट बनाएको छु नि त अनि याद भइहाल्छ यसरी नोटबाट. केही छैन, एकैछिन रेस्ट 10-15 मिनट. हियर आई एम रिडिङ ग्लोमस ट्युमर, जुन मेरो टु लर्न लिस्टमा त थिएन तर आई एन्ड अप रिडिङ द्याट. अनि ग्लोमस ट्युमर पनि छ कि फेसियल नर्भको एउटा भिडियो हेर्नु पऱ्यो भनेर, ए फेसियल नर्भ पढ्नु बाँकी थियो, फेसियल नर्भको भिडियो हेर्नु पऱ्यो. त्यसपछि सुत्छु म गले फेसियल नर्भ एन्ड डिसअर्डरको 2 hours and 30 minutesको भिडियो रहेछ. लास्टै मचेर आएको थिएँ त्यही भएर म यहाँ आएँ. यो 2 hours and 30 minutesको भिडियो हेर्नलाई मलाई एटलिस्ट 2 hours त लाग्छ. अहिले 10 बज्यो क्या अरे, 10:10 जस्तो भएछ, 11:12 ठिक 12 बज्नु छ. त म यो भिडियो हेर्छु. So I'm ending this vlog. I don't know kasto bhayo, I know it's very boring tara aba study vlog tastai ho. I tried to make it a little interesting tara kehi pani interesting chaina. So guys, do like, share and subscribe my channel, and if you like this video and if you want estesta videos haru ma banam bhanera, do comment down below. Bye-bye. Good night.